नमस्कार, स्वागत छ द डिबेटमा। म पुष्पा शर्मा। यति बेला दुईवटा प्रमुख चासोका विषय छन्। एक हो माओवादी नेतृत्वको सत्ता गठबन्धन कसरी अगाडि बढ्ला। अर्को हो नेपाली कांग्रेसको पार्टी जीवनमा अब के परिदृश्य हाबी होला। सत्ताधारी कितामा नयाँ गठबन्धन टिकाउने चुनौती छ भने प्रमुख प्रतिपक्षी कितामा आफ्नै पार्टीको असन्तोष व्यवस्थापन पेचिलो बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिने तय भएको छ। यो साता सत्ता पक्षीय दलहरूमा ठूलो उथलपुथल आएन भने प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गरेर प्रधानमन्त्रीको यात्रालाई निरन्तरता दिनेछन्। राजनीतिले कति बेला नाटकीय मोड लिन्छ भन्न सकिँदैन। कतै कांग्रेस नेतृत्वको गठबन्धन भत्काउने जो चमत्कारिक घटनाक्रम विकसित भयो, त्यस्तै गरी भर्खरै पालुवा लाग्दै गरेको नयाँ सत्ता गठबन्धन पनि अकल्पनीय मोड आउने हो कि। प्रधानमन्त्री प्रचण्ड यो सन्तापले बढी गरिएका छन्। सरकार विस्तारलाई थाँती राखेर सत्ता पक्ष पहिले विश्वासको मत सुरक्षित गर्ने रणनीतिमा जुटेको छ। कतै सत्ता भागबण्डाका कारण समीकरणमै भाँड बैलो नहोस् भन्नेमा बढी जोड दिएको छ। मन्त्री पदको भागबण्डाले सत्ताधारी कितामा बेमिल र विग्रहको स्थिति पैदा गर्न सक्ने ठानिएको छ। अहिलेको सरकार गठन जति सहज ढङ्गले भयो, त्यसको सञ्चालन त्यति नै सहज देखिँदैन। फरक विचारधारा भएका दलहरूको स्वार्थ राजनीतिको जगमा उभिएको सरकारको कार्यक्षमतादेखि आयुसम्मको प्रश्न निकै पेचिलो छ। अर्कोतर्फ सत्ताको खेलबाट एकाएक टाढिएको कांग्रेसमा घरेलु फसादबाटै पार लगाउन हम्मेको स्थिति छ। सत्ताबाट पकड गुमाउनु परेसँगै कांग्रेसमा पार्टी सभापति शेरबहादुर देउवाको एकाङ्की निर्णय गर्ने शैली सबैभन्दा बढी आलोचित छ। यही हो मौका भन्ने प्रकारको सुसुप्त अवस्थामा रहेको पुस्तान्तरण र नेतृत्व परिवर्तन गर्ने चाहना पनि यही बेला प्रस्फुटित भएको छ। वर्तमान राजनीतिक नाफा घाटाको समीक्षादेखि पार्टीभित्रको पावर सेयरिङको सवालमा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई उपेक्षा गर्ने शैली र निश्चित समूहको घेराबन्दीमै रमाउने प्रवृत्तिलाई विधिगत रूपमा जवाबदेही बनाउन डाक्टर शेखर कोइराला लगायतका युवा पुस्ताका नेताहरू अघि बढिरहेका छन्। यसले कांग्रेसको आन्तरिक राजनीतिलाई कतातर्फ मोड्ला, प्रश्न अहम छ। नयाँ गठबन्धन दलहरूको रोमाञ्चक तर जोखिमपूर्ण सत्ता यात्रा र प्रतिपक्षी कित्तामा पुगेको नेपाली कांग्रेसको अन्तरपार्टी सङ्घर्षको यो महत्त्वपूर्ण घडीमा बहसका लागि मैले निम्ताएको छु नेपाली कांग्रेसका सांसद एवं प्रभावशाली युवा नेता प्रदीप पौडेललाई। आउनुहोस् आजका मेरा अतिथिलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ द डिबेटमा यहाँलाई। हजुर, धन्यवाद। नमस्कार। पुस 10 नेपालको राजनीतिमा राजनीतिक कोर्स एक हिसाबले फरक दिशातर्फ गएको दिन हैन। यसले समग्र नेपाली राजनीतिलाई फरक कोर्सतर्फ लगेको दिन। तर नेपाली कांग्रेस जो सत्ता गठबन्धनको नेतृत्वमा थियो, त्यो हिसाबले मात्र होइन कि समग्र संसदको हिसाबले पनि सबैभन्दा ठुलो दल थियो। त्यो दिनदेखि प्रतिपक्षको भूमिकामा उभिन पुग्यो। 10 गतेपछि आगामी यात्राका लागि नेपाली कांग्रेसले सबैभन्दा धेरै सिकेको लेसन के हो? मतलब यसलाई किन पनि अस्वाभाविक मानियो होला भने निर्वाचनमा चाहिँ गठबन्धन गर्ने, जस्तै प्रचण्डज्यू पनि त कांग्रेसको मतले जितेर आउनु भएको हैन। अनि निर्वाचनमा भएको गठबन्धन चाहिँ निर्वाचन पछाडि सरकार बनाउने बेलामा टुट्ने भन्ने कुराले अलि नयाँ समीकरण चाहिँ अलि अस्वाभाविक जस्तो देखियो। र नेपाली कांग्रेस लार्जेस्ट पार्टी थियो। त्यो पार्टी चाहिँ अर्को एलायन्स बनेको कारणले सत्ताभन्दा बाहिर गयो। अब यस कारणले यो विषयलाई अलि अस्वाभाविक जस्तो देखिएको हो। अब नेपाली कांग्रेस पार्टीसँगै जोडेर हेर्दा त एउटा राजनीतिक पार्टीका निम्ति कहिले सत्तामा बसेर नेतृत्व गर्नुपर्ने हुन्छ, कहिले प्रतिपक्षमा बसेर नेतृत्व गर्नुपर्ने हुन्छ। हामीले सत्तामा बसेर नेतृत्व गर्ने मौका पाउँछौँ भन्ने थियो, तर अब त्यो विभिन्न कारणले यथोचित रणनीति नपुगेको कारणले चाहिँ हामी प्रतिपक्षमा गयौँ। प्रतिपक्ष भन्ने कित्ता चाहिँ भूमिकाविहीन हुन्छ भन्ने होइन, प्रतिपक्षमा झन्ठुलो भूमिका हुन्छ। तर हामीले त्यसअनुसारको मनोविज्ञान बनाउन सक्नु पर्यो, त्यसअनुसार पार्टी सङ्गठनलाई परिचालन गर्न सक्नु पर्यो, त्यसअनुसार संसदहरूमा हाम्रो भूमिका प्रभावकारी देखिनु पर्यो।
त्यसैले सत्तामा नगएसम्म राजनीतिक पार्टी सस्टेन गर्न सक्दैन, कामै देखाउन सक्दैन, गर्न सक्दैन भन्ने होइन। पानी बिनाको माछा छटपटाए जस्तै छटपटाउनु पर्ने कुनै कारण छैन, किनकि हामीसँग प्रतिपक्ष छ। त्यो प्रतिपक्षमा नि हामी यसरी छौँ कि सबभन्दा ठुलो पार्टी, सत्तामा चोइटाहरू टुक्राहरू मिलेर बनेको सत्ता हो, तर हामी प्रतिपक्षमा चाहिँ ती सत्ताका टुक्राहरूभन्दा धेरै ठुलो हाम्रो उपस्थिति छ। त्यसैले अब सबै संसदहरू हाम्रो नेतृत्वमा चल्छ। यो वर्तमान अवस्था त तपाईँहरूको लागि अनपेक्षित थियो नि त, कल्पनाभन्दा बाहिरको थियो नि, यो परिस्थिति बन्छ भन्ने त थिएन नि त। मैले अघि नै भनिसकेँ, अनपेक्षित थियो। सत्तामा जान्छौँ, सत्ताको नेतृत्व गर्छौँ, लोकप्रिय कामहरू गरेर पार्टीलाई लोकप्रिय बनाउँछौँ, जनताका निम्ति काम गर्छौँ भन्ने नै थियो। निर्वाचनमा सबभन्दा बढी म्यान्डेट हामीले प्राप्त गरेको, जनविश्वास हामीले प्राप्त गरेको, यो पद्धतिमा जसले जनविश्वास मतका आधारमा बढी प्राप्त गर्छ, सिटका आधारमा बढी प्राप्त गर्छ, त्यसैले सत्ताको नेतृत्व गर्ने हो। तर अब यो चाहिँ यो पद्धतिको पक्षमा पनि यो भइरहेको छैन। हामीहरू चाहिँ एकदमै सत्तामै हुन्छौँ भन्ने थियो, त्यो पनि भएन। त्यसकारण सत्तामा हुन्छौँ भनिरहेको पार्टी अहिले प्रतिपक्षमा पुगेको छ। तर प्रतिपक्षमा पुग्दैमा हामी पहिले प्रतिपक्षमा नबसेको पनि होइन, हामीले सधैँ सत्ता प्राप्त हुन्छ भनेर राजनीति गरेको पनि होइन। त्यसैले प्रतिपक्षमै भएर परिस्थितिवश हामी प्रतिपक्षमा भयौँ र प्रतिपक्षमा बसेर हामीले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। अब चाहिँ अङ्कगणित मात्र बलियो होइन रहेछ, राजनीतिक चतुराई पनि चाहिँदो रहेछ भन्ने कुरा अलिअलि लेसन त भयो होला पक्कै पनि। मतलब अहिलेको राजनीति खालि सत्ता केन्द्रित मात्रै छ होइन, अब यही राजनीति पछ्याउनुपर्छ भन्ने पनि छैन मेरो विचारमा। अब जसरी हुन्छ सत्ता हत्याउने, अब पहिला चाहिँ असाध्यै धेरै क्रान्तिकारी कुरा गर्ने, अनि त्यो सत्ताभन्दा बाहिर रहँदा चाहिँ त्यो एकदमै प्रगतिशील कुरा गर्ने, तर सत्तामा जान जस्तोसुकै सम्झौता गर्न पनि तयार हुने। अहिले चाहिँ त्यो अलि अगाडि चाहिँ अहिले सत्तामा जानेहरूको बोली हेर्नुहोस् त र अहिले हेर्नुहोस्। त्यसैले चाहिँ खालि सत्ताका निम्ति मात्रै राजनीति केन्द्रित गर्ने, सत्ता नै सबै थोक हो, सत्ता प्राप्त भएपछि चाहिँ सन्तुष्ट हुने, सबै कुरामा कम्प्रोमाइज जसरी हुन्छ सत्ता लिने, यो खालको अभ्यास चाहिँ राम्रो होइन। यो अभ्यास चाहिँ एकदमै गलत हो। अब तर चाहिँ यस्तै अभ्यास चलिरहेको छ र म त के भन्छु भने एउटा काङ्ग्रेसको सिपाहीको नाताले सत्ता आफै हामीलाई फेरि प्राप्त हुन्छ। अहिले समीकरण जुन बनेको छ त्यो हामीले त्यसलाई फुटाउन टुक्राउन लाग्नै पर्दैन, आफै टुक्रिन्छ। त्यसैले हामी सत्ताका निम्ति मरिहत्ते नगरौँ। हामी चाहिँ हिजो तर पनि संसदमा सबैभन्दा ठुलो दल भएको हिसाबले चाहिँ सरकारको नेतृत्व गर्ने सबभन्दा प्रमुख हकदार त नेपाली कङ्ग्रेस हो नि त। त्यो अवसरबाट गुम्नु परेको अवस्था सृजना भयो, विमुख हुनुपर्ने अवस्था सृजना भयो, यसको दोष त कहीँ न कहीँ गरेर पुग्छ होला नि त। सडकमा एक्सिडेन्ट चाहिँ एउटाले राम्ररी चलाउँछ, अर्कोले एकदम भद्दा चलाउँछ, अनि भद्दा चलाउनेको कारणले राम्ररी चलाउनेलाई पनि मर्का पर्छ। त्यसैले अहिले चाहिँ काङ्ग्रेस ठुलो पार्टी हो, त्यसकारण सरकारको नेतृत्व गर्नु काङ्ग्रेसले पाउनुपर्छ भनेर राजनीतिमा रहेका अरूले बुझ्दिएनन्, त्यो नैतिकता राखिदिएनन्। त्यसो भएर अब हामीले त्यसमा रोदन गर्नुको के अर्थ छैन। हामी चाहिँ ठिक छ, सत्तामा जाने म्यान्डेट हामीलाई प्राप्त थियो, त्यो जान दिएन, अनेक प्रपञ्च गरेर दिएन, अस्वाभाविक समीकरण गरेर दिएन होइन, सिद्धान्तलाई सम्पूर्ण रूपमा चाहिँ के अरे जमिन मुनि लुकाएर चाहिँ सत्ताका निम्ति मात्रै समीकरण गरियो, काङ्ग्रेसलाई मात्रै रोक्न समीकरण गरियो। यही भनेर अब हामी के गर्ने हो भने प्रतिपक्षमा बस्ने। नैतिक बल त अब यो स्थितिबाट विमुख हुनु परेको नैतिक बल त केही न केही पार्टीको नेतृत्वले, पार्टीले पनि त महसुस गर्नु पर्यो। मतलब त्यो हाम्रो आन्तरिक समीक्षाको विषय हो। डेफिनेटली हाम्रो पार्टीको नेतृत्वले जुन चतुराई देखाउनु पर्थ्यो, जस्तो खालको स्ट्राटेजी अप्नाउनु पर्थ्यो, त्यो अप्नाएको छैन। अब नअप्नाएको देखिन्छ आम रूपमा, सबैले महसुस गरेको कुरा नै छ चाहिँ। त्यसकारण चाहिँ यो नेपाली कङ्ग्रेस ठुलो पार्टी हो, त्यसले नेतृत्वको लागि दाबी नै गर्नुहुन्थेन भन्ने होइन, दाबी गर्नु पर्थ्यो, तर सबै गुम्ने गरी त्यही दाबीमै चाहिँ अडिक रहनु चाहिँ हुँदैन थियो। अब त्यो चाहिँ हाम्रो आन्तरिक समीक्षाको विषय हो। डेफिनेटली त्यसमा नेतृत्वको कमजोरी छ, त्यो हामी समीक्षा गर्छौँ नै। तर सामान्यतया आम नेपाली कङ्ग्रेसका साथीहरूलाई, कङ्ग्रेसका शुभेच्छुकहरूलाई मैले आग्रह गर्ने कुरा के हो भने सत्ता मात्रै सबै थोक होइन, प्रतिपक्षमा बसेर धेरै थोक गर्न सकिन्छ। अहिले तमाम व्यथिति विरुद्ध लड्न सकिन्छ, सुशासनका निम्ति, भ्रष्टाचार अन्त्य गर्नका निम्ति हामीले चाहिँ काम गर्न सकिन्छ। केन्द्रीय संसदमा मात्र होइन, प्रादेशिक संसदमा पनि हामी सबैभन्दा ठुलो पार्टीको रूपमा रहेका छौँ। त्यसैले ती सबै ठाउँहरूमा बसेर हामीले चाहिँ नेपालको संवैधानिक प्रक्रियालाई सहजतापूर्वक अगाडि बढाउने, तमाम जनताका मुद्दाहरू उठाउने, आवाजविहीनहरूका आवाजलाई संसदमा लाने, यो सबै काम हाम्रो गर्न सक्छौँ। निरुत्साहित
हुनुपर्ने केही कारण छैन। ठिक छ, अहिले पार्टीभित्रको यो जुन अहिले यो अवस्था बन्यो, वर्तमान अवस्था बन्यो, पार्टीभित्र चाहिँ यो संस्थागत निर्णय भन्दा व्यक्तिगत निर्णय हाबी हुँदाखेरि यो सत्ता पाउने अवसरबाट गुम्नु पर्यो भनेर टिप्पणी भइरहेका छन्। कतिपय अवस्थामा यहाँ आफैले पनि भन्नुहुन्छ, बाहिरी रूपमा त्यसै टिप्पणीहरू पनि आइरहेका छन्। यो मात्र होइन, तपाईँहरूको पार्टी विधि र विधानले चल्ने लोकतान्त्रिक पार्टी भन्नुहुन्छ। बाहिरबाट हेर्दा विधि र विधानले चल्ने जस्तो पनि देखिन्छ। सेलेक्सन होइन, प्रत्येक पटक इलेक्सन हुन्छ, पार्टीभित्रको संसदीय दलको निर्वाचन हुन्छ, अन्य पार्टीमा सेलेक्सन नै भयो, त्यहाँ निर्वाध रूपमा इलेक्सन भयो। पार्टीभित्रको कुरा चल्छ, रूपान्तरणको कुरा पनि चल्छ, रूपान्तरणसँगै पुस्तान्तरण भन्ने कुरा पनि आइरहेको हुन्छ, तर परिणाममा त खासै फरक देखिँदैन, होइन? मतलब तपाईँले यसमा धेरै कुराहरू जोड्नुभयो। अब यसमा के देखिन्छ भने यो अहिलेको अभ्यासमा चाहिँ जस्तै काङ्ग्रेस बाहेक कहीँ पनि संसदीय दलको नेताको चुनाव भएन, होइन? हामीले चाहिँ पहिलो पुस्ताको हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउबाज्यू र हाम्रो पुस्ताको गगन थापाज्यूका बिचमा प्रतिस्पर्धा भयो। त्यो अब त्यो प्रतिस्पर्धा हुने स्वाभाविक कुरा थियो, हाम्रो विधिभित्रकै कुरा थियो। त्यसलाई चाहिँ जित्नेले हार्नेले त्यसलाई अनएक्सपेक्टेड रूपमा लिने, असहज रूपमा लिनु पर्ने कुनै कारण छैन। हामीले यही प्र्याक्टिसलाई विकसित गर्दै आइरहेको। तर म 10औं महाधिवेशनदेखि काङ्ग्रेसको महाधिवेशनमा भाग लिँदै आएको छु। त्यो बेलादेखि नै नेतृत्वमा दाबी गर्नेहरूले के भन्दै आउनु भएको छ भने संस्थागत हिसाबबाट पार्टी चलाउने परिस्थिति म निर्माण गर्छु, त्यो अभ्यास विकसित गर्छु भन्दै आउनु भएको छ। तर चाहिँ त्यो संस्थागत हिसाबबाट पार्टी चलाउने कुरामा चाहिँ कुनै पनि करेक्सन देखिएको छैन, होइन? अब त्यो चाहिँ फेरि पनि हाम्रो लागि चुनौतीको विषय हो। अहिले अन्तिममा आएर पनि यो चाहिँ यो सरकार गठनको विषय, कोसँग मिल्ने नमिल्ने विषय अथवा के गर्ने भन्ने विषयमा संस्थागत ढङ्गबाट निर्णय भएन भन्ने व्यापक रूपमा बाहिर टिका टिप्पणी भइरहेको छ। त्यो नभएको पनि देखिन्छ। त्यस हुनाले चाहिँ हामीले जुन विधि व्यवस्था हामीभित्र विकसित गरेका छौँ त्यो तुलनात्मक हिसाबले अरूको भन्दा राम्रो हो। बेस्ट एमङ द वर्स्ट भन्छ नि, त्यो त कम्युनिस्ट पार्टीसँग तुलना गर्दा त्यो राम्रो हो। तर हामीभित्रै सम्पूर्ण रूपमा लोकतान्त्रिक अभ्यासलाई विकसित गर्ने, त्यसअनुसार चल्ने चलाउने परिस्थिति अझै पनि निर्माण हुन सकेको छैन। त्यो हामीले सच्याउनु पर्ने विषय हो। आवरणमा ठिक छ, आवरणमा त देखिन्छ, त यहाँले भने जस्तो देखिन्छ, तर गुदीमा चाहिँ केही फरक पनि छैन कि? जस्तो अघिको संसदीय दलको निर्वाचन हेर्ने हो भने, निर्वाचनमै हेर्ने हो भने पनि बेसिक रूपमा रूपान्तरण सँगसँगै पुस्तान्तरण हुनुपर्छ भनेर एउटा एक तबका एकातिर र पहिलो पुस्ता एकातिर देखिएको अवस्था भयो। सामान्यतया रूपान्तरणको केही छिट्टाहरू पर्छन् कि भन्ने अपेक्षा पनि थियो, होइन? यो धेरै धेरै चमत्कारिक परिणाम आउँछ भन्ने त एउटा आशाको केन्द्रमा पनि सामान्य अनुमान गरेको पनि परिणाम आउन सकेन, होइन? मतलब अब यो यस्तो हो, अब त्यसलाई धेरै टिका टिप्पणी गर्ने विषय अब किन होइन भने अब प्रोसेसबाट भएको कुरा हो, होइन? मैले कहाँ उभ्याएँ त्यो मेरो विषय भयो, होइन? मैले मेरो ठम्याइ चाहिँ के हो भने पुस्तान्तरणले मात्रै रूपान्तरणलाई सुनिश्चित गर्न सक्छ। रूपान्तरणका निम्ति पुस्तान्तरण जरुरी छ, होइन? यो चाहिँ एकदम प्रायोरिटीको कुरा पुस्तान्तरण होइन, मुख्य कुरा पुस्तान्तरण होइन। तर परिस्थिति यस्तो बन्यो कि पुस्तान्तरण बिना रूपान्तरण सम्भव भएन। मेरो आफ्नो ठम्याइ हो, त्यो बुझाइ हो। त्यसैले नेपाली कङ्ग्रेसको भविष्यका लागि मैले जे गरेँ सबैले त्यो गरिदिनु भएन, त्यो गर्नेहरू कोही पनि भएन म बाहेक। त्यो एउटा विषय हुन सक्छ। ठिक छ, म ठ्याक्कै यहाँनिर रोक्छु हजुरलाई। पुस्तान्तरणको कुरा गर्दै गर्दा पुस्तान्तरण भएपछि मात्रै रूपान्तरण हुन्छ भन्ने यहाँको तर्क लिँदै गर्दा दोस्रो तहका नेताहरूले यहाँलाई चाहिँ, यहाँको पुस्तालाई चाहिँ विश्वासमा लिएको अथवा यहाँले विश्वासमा लिएको वातावरण बनेन, त्यस कारणले चाहिँ त्यो पुस्तान्तरण भन्ने नै अब्स्ट्याकल भयो जस्तो भयो, देखियो कि? विश्वासमा चाहिँ किन लिन सक्नु भएन त्यो पुस्तालाई? स्थिति छैन, अब त्यो मुभमेन्ट सकियो, अब त्यसले काम गर्दैन अथवा त्यो कुरा वकालत गर्नु बेकार छ भन्ने निष्कर्ष हुँदै होइन। हामीले निरन्तर प्रयास गरिरहनुपर्छ, होइन? अब त्यसले एक दिन सार्थकता हासिल गर्छ। यो चाहिँ कस्तो भने कसैले माया गरेर दिने कुरा होइन, होइन? अब तिमीहरू तेल खायो ल पानी खाऊ भनेर दिने कुरा होइन। यो चाहिँ खोसेर लिने कुरा हो। हाम्रो श्रद्धेय सभापतिज्यूले पनि निरन्तर लडेर खोसेर लिनु भएको, अहिले पनि हामी उहाँसँग खोसेर लिने कोसिस गरिरहेका छौँ। यो चाहिँ कस्तो भने त्यहाँभित्रको यो स्वाभाविक अभ्यास हो, होइन? स्वाभाविक अभ्यासमा अब कति मत प्राप्त भयो भएन, परिणाम आउन सक्यो सकेन, आउन सकेन, सफल भइएन, असफलै भइयो। तर अब त्यसको बिटमा मारियो, त्यो इन्ड भयो भन्ने होइन। त्यो निरन्तर प्रयास गर्दा भइ नै हाल्छ। तर तपाईँले जोड्न खोज्नु भएको कुरा के हो भने हामीले सरकारवालाहरू सबैलाई विश्वासमा लिन सक्नुपर्छ।
हामीले परिवर्तन यसरी सम्भव छ भनेर महसुस गराउन सक्नुपर्छ, त्यसको चित्र प्रष्ट रूपमा देखाउन सक्नुपर्छ। यो त पार्टीको भविष्यका निम्ति गरेको हो भनेर हामीले बुझाउन सक्नुपर्छ। यो त इन्डिभिजुअल मैले मेरा लागि गरेको होइन, पार्टीको भविष्य सोचेर गरेको। त्यसैले त्यो महसुस गर्ने स्थिति बनाउन नसकेर हामीले परिणाममुखी बनाउन नसकेको हो कि त्यसमा हामीले गम्भीर हुन आवश्यक छ। सत्ता लिने हिसाबमा पनि परिणाममुखी हुन नसकेको नेपाली कङ्ग्रेसमा चाहिँ यो नेपाली कङ्ग्रेसले व्यवहारवादी राजनीति भन्दा पनि अझ बढी नेतृत्वले चाहिँ ज्योतिषशास्त्रीय राजनीतिमा अलिक बढी विश्वास गरेको भएर पनि यो अवसर गुम्या हो कि त्यतातिर पनि यहाँले ध्यान दिनु पर्छ। के भन्यो त्यसलाई न्यारेटिभ बनाउने भन्दा पनि पार्टीको निर्णय अथवा त्यो विषय नै होइन त्यो होइन। अब त्यो इन्फर्मल्ली कसले के कुरा गर्यो भन्ने विषयलाई चाहिँ न्यारेटिभ बनाएर जाने कुरा भन्दा पनि प्रोसेसले नै यो कुरा टुङ्गिएको हो। संसदीय दलको विषय चाहिँ त्योभन्दा पछाडि सभापति नै हुनुहुन्छ नै, अनि सँगसँगै संसदीय दलको नेतामा नि भारी मतबाट उहाँले जित्नु भएको छ। यसर्थ उहाँ थप जिम्मेवार भएर थप शक्तिशाली भएर आउनुभएको थियो। त्यसलाई चाहिँ सबैलाई मिलाएर फेरि आवश्यकता अनुसार उचित रणनीति अख्तियार गरेर चाहिँ अगाडि जान सकेको भए उहाँकै नेतृत्व स्थापित हुने, उहाँकै कुशलता देखिने अवस्था हुन्थ्यो। अब जिम्मेवारीको हिसाबले चाहिँ प्रतिशतका आधारमा भन्ने हो भने त सबैभन्दा बढी यो घटना हुने कुराको जिम्मेवार त सभापति नै हुनुहुन्छ। तर अब यसलाई चाहिँ पार्टीले अन्तर्विरोध बढाउने गरी लिएर जाने कि त्यो महसुस गरेर फेरि पार्टीभित्र चाहिँ आम एकता निर्माण गरेर आजको परिस्थितिमा हामीले गर्नुपर्ने भूमिका जे हो त्यो भूमिकालाई प्रभावकारी ढङ्गले गर्ने गरी अगाडि जाने, यो बारेमा हामीले छलफल गर्नुपर्छ। ठिक छ, अब अहिले बदलिएको राजनीतिक परिवेशले चाहिँ नेपाली कङ्ग्रेसलाई सुध्रने र सुधार्ने मौका अथवा आफूलाई केही न केही परिष्कृत गराउने मौका पनि होला होइन। अब तपाईँहरूको 2 दिनपछि त केन्द्रीय कार्य समितिको बैठक पनि छ, तपाईँहरूले आफू चाहिँ कसरी प्रस्तुत हुन्छ तपाईँहरू चाहिँ यो विषयमा? अब मलाई सोध्नुभयो, अब मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ सत्ता नै प्राप्त भएको भए पनि एकदमै धेरै लोकप्रिय कामहरू गरेर ठुलो उपलब्धिहरू दिन सक्ने स्थिति हुन्थ्यो भन्ने लाग्दैन। किनकि त्यो एकल बहुमतको सरकार बन्दै थिएन, विभिन्न चाहिँ रङहरू भरेर हामीले चाहिँ बहुरङ्गी सरकार बनाउनु पर्थ्यो। त्यसर्थ चाहिँ सरकारको तहबाट अब डेलिभर गर्न धेरै सकिन्थ्यो भन्ने मलाई लाग्छ। त्यसको अर्थ चाहिँ त्यो सरकार सत्ता नै त्यागेको जानुहुन्थेन भन्ने पनि होइन, तर त्यो गएको कारणले एकदमै ठुलो पछुतो मानिरहनु पर्ने केही कारण छैन। अहिले त परिस्थितिले हामीलाई असाध्यै महत्त्वपूर्ण भूमिका दिएको छ। यो भूमिका चाहिँ हामीले प्रभावकारी ढङ्गले अदा गर्न सक्नुपर्छ। जस्तै हामीले केही मुद्दाहरू चाहिँ ल्याउन सक्नुपर्छ, व्यथिति विरुद्धको मुद्दा ल्याउन सक्नुपर्छ, भ्रष्टाचार विरुद्धको मुद्दा ल्याउन सक्नुपर्छ, सुशासनको पक्षमा मुद्दा ल्याउन सक्नुपर्छ, अथवा हामीले विगतमा आफै सत्तामा बसेर जे अनुभवहरू गऱ्यौँ के सच्याउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो सबै कुरा ती सबै मुद्दाको नेतृत्व हामीले गर्न सक्नुपर्छ। हामी ती मुद्दाको नेतृत्व गरेर करेक्सन गर्न बाध्य बनाउने स्थितिमा छौँ। त्यो चाहिँ हैसियत हाम्रो आज पनि छ। त्यसैले पहिलो कुरा चाहिँ यो घटनाले आम रूपमा नेगेटिभ म्यासेज गएको छ, निराशा बढाएको छ, तर हामीले चाहिँ ठ्याक्कै त्यसको युटर्न गराएर त्यस्तो होइन, हामीसँग चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका हामीलाई प्राप्त भएको छ, फेरि पनि हामी चाहिँ देश र जनताका निम्ति यसरी काम गर्न सक्छौँ, अब सङ्गठन यसरी परिचालन गर्ने हो, यसरी गतिविधिहरू गर्ने हो, यी मुद्दाहरूलाई हामीले एकदमै चाहिँ अर्जुन दृष्टि दिने हो भनेर फेरि त्यसको चाहिँ नयाँ सिराबाट सुरुवात गरेर एकदमै धेरै उत्साह बढाउन जरुरी छ। केन्द्रीय कार्य समितिको बैठकले अब गर्ने निर्णय चाहिँ यो निराशालाई अन्त्य गरेर नयाँ सिराबाट काङ्ग्रेस अगाडि बढ्दैछ, झन् सशक्त भएर काङ्ग्रेस आएको छ, झन् एकताबद्ध भएर काङ्ग्रेस आएको छ होइन। नेतृत्वले पनि कमी कमजोरीलाई रियलाइज गर्यो, अब व्यवस्थित ढङ्गले अगाडि जाने, संस्थागत ढङ्गबाट अगाडि जाने, यी विषयमा काम गर्ने। नेतृत्वलाई अझै पनि एकपटक एक्सक्युज हुने चान्सेस दिने अवस्था बनिरहेको छ अहिले पनि कि मैले यो किन यो जोडेको भने यो पछिल्लो जुन परिस्थिति बन्यो नेतृत्वको एउटा नैतिकताको पनि प्रश्न छ, विशेष महाधिवेशनसम्म गर्नुपर्ने स्थिति हुनसक्छ अथवा नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ नेतृत्वले भन्नेसम्मको दबाब अथवा एउटा किसिमको माहौल चलिरहेको छ। मतलब नेतृत्वले कमजोरी गरेको हो, त्यो पहिलो कुरा रियलाइजै गर्ने स्थिति भएन भने झन् अन्तर्विरोध बढेर जान्छ। त्यसैले चाहिँ अब यो कसरी भयो, के कारणले भयो, यसलाई कम्पेन्सेट कसरी गर्ने हो भन्ने पहिला नेतृत्वको एउटा अवधारणा आउन जरुरी छ होइन। अब त्यो एक्सक्युज दिने कुरा भन्दा पनि हामीले पार्टीलाई आगामी दिनमा कसरी अगाडि बढाउने,
भन्ने सन्दर्भसँग यो विषय जोडिन्छ। त्यसैले छलफल यी सबै विषयका बारेमा हुनुपर्छ। निष्कर्ष छलफलपछि मात्र निकाल्न सकिन्छ, तर चाहिँ त्रुटि कमी कमजोरी भएको कुरा का बारेमा प्रश्नहरू उठ्छन्, कुराहरू आउँछ। आइसकेपछि त्यसको निष्कर्ष चाहिँ आवश्यकता अनुसार हामीले निकाल्छौँ। हाम्रो कुराकानी जारी नै रहनेछ। बेला भएको छ ब्रेकको। हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आजको द डिबेटमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा सांसद प्रदीप पौडेल। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब अलिकता राष्ट्रिय राजनीतितर्फ पनि केन्द्रित भयौँ कि यो पछिल्लो जुन सत्ता समीकरण बनिरहेको छ, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पुनरागमन भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त आगमन भएको छ, क्षेत्रीय राजनीति गरेर आएका केही दल संसदमा छन्, संसदमा मात्र होइन सरकारमा पनि सहभागी भएका छन् हैन। यो समीकरणको भविष्य यहाँ आफैले कस्तो देख्नु भएको छ? अहिले सरकारी समीकरणको भविष्य धेरै लामो हुन्छ भन्ने मलाई लाग्दैन, तर मेरो शुभकामना छ उहाँहरूले यसलाई लामो बनाउनुहोस्, स्थिरता दिनुहोस्, 5 वर्ष चलाउनुहोस्, राम्रो गर्नुहोस् हैन। हामीले राम्रो गर्न खोजेको, तपाईँले मौका पाउनुभयो, तपाईँले गरिदिनु भयो भने हाम्रो काम पनि छुट्टियो। त्यसकारणले चाहिँ यो हामीले राजनीतिलाई राम्रो गर्ने प्रतिस्पर्धाका रूपमा अगाडि लिएर जाउँ। अब तर चाहिँ मलाई के लाग्छ भने उहाँहरूको पृष्ठभूमि, उहाँहरूले उठाउनु भएको मुद्दा, अहिलेको वर्तमान राजनीतिक सन्दर्भ, अनि देशको संविधान, अनि सरकारी समीकरण, यो सबै कुराले हेर्दा चाहिँ लामो जाने देखिँदैन। यो उत्तर दक्षिण फर्किएका सबै एकै ठाउँमा बस्नु भएको छ हैन। मुद्दागत हिसाबले कोही कसैसँग केही पनि मिल्दैन। त्यसैले अब यी कुराहरूलाई उहाँहरूले कसरी सेटल गर्नुहुन्छ र मुख्य कुरा चाहिँ डेलिभर गर्ने सन्दर्भमा उहाँहरूले एकदमै एग्रेसिभ भएर काम गर्नुभयो भने अब चाहिँ जनताको समर्थन पक्कै पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यदि समग्र रूपमा राजनीतिक प्रभाव कस्तो पार्छ यो फरक फरक पृष्ठभूमि, फरक फरक स्थान अथवा फरक फरक खालको पृष्ठभूमिबाट तयार गरेको यी गठबन्धनको जोड घटाउ प्लस सँगसँगै सत्ताको सहकार्यले समग्र राजनीतिमा के खालको प्रभाव पार्न सक्छ? मतलब यसमा यस्तो हुन्छ, अब यो निरन्तर रूपमा अगाडि बढिरह्यो भने जस्तै अस्तित्वको खोजीमा रहेको माओवादी अनि त्यसको नेता प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ, उहाँले प्रधानमन्त्री भएर केही गर्छु र आफ्नो अस्तित्व बचाउँछु भन्ने उहाँमा त्यो अभिष्ट हुनसक्छ होइन। अब साँच्चै उहाँ गर्नतिर लाग्नुभयो भने उहाँलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुनसक्छ होइन। एमाले माओवादीको चाहिँ एकदमै धेरै ठुलो दूरी थियो, उहाँहरूले मिलेर नै सरकार चलाउनु भयो भने दूरी पनि घट्ने स्थिति हुन्छ। लास्टमा पहिले जस्तै उहाँहरूको पार्टी एकता पनि हुनसक्छ होइन। त्यसपछि अब अर्को स्वतन्त्र पार्टीले चाहिँ तमाम व्यथितिका विरुद्ध चाहिँ प्रहार गर्न हामी जन्मेका हौँ, यसलाई करेक्सनै गराएर हामी छोड्छौँ भन्ने उहाँहरूको भनाइ थियो होइन। नो एन्ड नट एगेन भनेर उहाँहरूले चाहिँ भन्नुभएको थियो होइन। तर चाहिँ अब बारम्बार मौका पाएकाहरूसँग गएर उहाँहरू सत्तामा बस्नु भएको छ। फेरि अब सडकमा जे कुरा भनिरहनु भएको थियो त्यो कुरा भन्ने ठाउँमा हुनुहुन्न, अहिले उहाँहरू गर्ने ठाउँमा हुनुहुन्छ। त्यसैले उहाँहरूप्रतिको अपेक्षालाई उहाँहरूले कसरी चाहिँ पुरा गर्न सक्नुहुन्छ? अरू स्वतन्त्र अथवा अब राप्रपाले त झन् संविधान नै मान्दैनौँ भनेर भनिरहेको स्थिति हो होइन। यो संविधान अन्तर्गत बनेको सरकारमा उहाँहरूको अब भनाइ के हुन्छ? संविधान व्यवस्था ल्याउने र उल्टाउन खोज्ने शक्तिहरू सँगै छन् हो, सबै छन्। त्यसकारणले अब उहाँहरूले गर्ने काममा उहाँहरू अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयसँग यो सबै कुराहरू जोडिएको छ। यो पछिल्लो राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने पनि भर्खर उदाएका शक्ति होइन, अघि हामीले जति पनि पृष्ठभूमिमा कुराकानी गऱ्यौँ, ती सबैको अल्टिमेट गोल भनेको सत्ता प्राप्ति नै रहेछ होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने हामी संसदीय अभ्यासमा पहिलो पनि छौँ, राष्ट्रिय राजनीतिमै पहिलो अभ्यास गरिरहेका छौँ कि हामी बाहिर बसेर सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्छौँ भनेको 24 घण्टा बित्नै नपाउँदैखेरि चाहिँ एउटा शक्तिशाली मन्त्रालयको बार्गेनिङमा चाहिँ सत्तामा पुग्नुभयो भन्नेसम्मका कुरा आयो। आखिर राजनीति भनेको जहाँबाट जे गरे पनि सत्ता प्राप्ति नै हो रहेछ होइन। अब यसले जनतालाई के दिन्छ भन्ने मतलब यो त पूर्ण रूपमा पुष्टि भइसक्यो। जसरी हुन्छ सत्ता प्राप्ति गर्ने, जे जस्तो जोड घटाउ गरेर भए पनि सत्तामा जाने, मन्त्री हुने, गाडी चढ्ने चाहिँ अब तर कुरा के हो भने सत्तामा गएपछि मात्रै गर्न सकिन्छ
भन्ने न्यारेटिभ स्थापित गर्ने हो भने सत्तामा अहिलेसम्म जान नपाउनु भएकाहरू जान पाउनु भएको छ हैन। त्यो अब कामहरू भएर चाहिँ गरेर देखिने स्थिति भयो भने फेरि सत्तामा गएपछि पनि सत्तामा गएरै गर्न सकिँदो रहेछ, गर्नका लागि त सत्तामै जानु पर्दो रहेछ भन्ने एउटा न्यारेटिभ बन्न सक्छ। अब गएर पनि केही पनि भएन अथवा झन् बढी व्यथिति भयो भने चाहिँ सत्तामा राजनीति गर्ने सत्ताका लागि अनि त्यो सत्ता चाहिँ आफ्ना लागि हैन। त्यो चाहिँ पूर्ण राजनीति चाहिँ केवल आफ्ना लागि मात्रै हो, सत्ता प्राप्तिका लागि मात्रै हो, सत्तामा गएर देश र जनताका लागि हैन आफ्ना लागि मात्रै गर्ने हो भन्ने कुरा पूर्ण रूपमा स्थापित हुन्छ। किनकि बारम्बार सत्तामाथि खबरदारी गरेको हैन चाहिँ सत्तालाई पेचिलो प्रहार गरेको वैकल्पिक राजनीतिको वकालत गरेको साथीहरू सत्तामा गइसकेपछि फरक केही भएन भने त सबैको ध्येय उद्देश्य त्यही रहेछ भनेर बुझ्नुपर्ने स्थिति हुन्छ। त्यसले अझ बढी निराशा बढाएर जान्छ। अब माओवादीको अथवा एमालेको उहाँहरू जो सत्तामा हुनुहुन्छ उहाँहरू त पहिलो होइन, बारम्बार जानुभएकै हो हैन। पार्टीको एउटा हैसियतका कारणले उहाँहरूले फेरि सत्ता प्राप्त गर्नुभयो, तर जो पहिलोचोटि जानुभएको छ उहाँहरूले डेलिभर गर्न सक्नु भएन भने पूर्ण रूपमा जसले पार्टी खोले पनि जसले जे बोले पनि त्यो चाहिँ सत्ताका लागि मात्रै हो, आफै मन्त्री हुने र सुविधा लिने चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नका लागि हो भन्ने कुरा स्थापित हुन्छ। अब परीक्षाको घडी बल्ल सुरु भयो हैन। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, जस्तो यो अल्टिमेट जे भने पनि अब कांग्रेस सत्ताबाट बाहिरिएको स्थिति अथवा प्रतिपक्षमा बसेको स्थिति नै भयो। साँच्चै राजनीतिक मान्यता र संसदीय मूल्य मान्यतालाई हेर्ने हो भने प्रतिपक्ष जहाँ सशक्त हुन्छ त्यहाँ जनता पनि बलियो हुन्छ भनेर भनिन्छ हैन। अब जनजीविकाका मुद्दा उठाउने विषय अनि सरकारलाई खबरदारी गर्ने विषय र सरकारको स्वेच्छाकारी प्रवृत्ति रोक्ने चाहिँ प्रतिपक्ष बलियो भयो भने मात्र बलियो हुन्छ भनेर पनि भनिन्छ। अब सशक्त प्रतिपक्षी नेपाली कांग्रेस संसदले पाएको छ हैन। अब यसमा केही आशाका केन्द्र त त्यहाँबाट पनि पलाउलान् भन्नु पर्यो नि हैन। त्यसमा त पोजिटिभै हुनुहुन्छ तपाईहरु। मैले यो विषयमा अघिल्ला तपाईका प्रश्नहरुमा पनि जोडिसकेको छु। खास गरी प्रतिपक्षीय भूमिका पनि हामीले विगतमा भन्दा फरक ढंगबाट अदा गर्ने परिस्थिति हामीले बनाऊ हैन। एकदमै कस्तो भने सबैतिर ओभर पोलिटिसाइज भएको छ हैन। राजनीतिले प्रभाव पारेको स्थिति छ। निष्पक्षता कसैले पनि काहीँ पनि कायम हुन सकेको स्थिति छैन। तपाईको संवैधानिक अंगमाथि पनि हस्तक्षेप भएको छ, अदालतमाथि पनि हस्तक्षेप भएको छ हैन। सरकारी संरचनाहरू जनताका निम्ति चाहिँ सेवा केन्द्रका रूपमा चाहिँ विकसित हुन सकेको स्थिति छैन हैन। तपाईको योग्य क्षमता भएको मान्छेले जे योग्यता हो जे क्षमता हो त्यस आधारमा अवसर प्राप्त गर्न सकेको छैन। क्षमतै नभएको मान्छेले पहुँचका आधारमा मात्रै अवसर प्राप्त गरेको स्थिति छ। हाम्रा चाहिँ तमाम चाहिँ परनिर्भरता एकदम धेरै बढेको छ। उत्पादनको सेक्टरमा हामीले खासै उद्योग धन्दाहरू विकसित गर्न सकेका छैनौं। रोजगारीका अवसरहरू सिर्जना गर्न सकेका छैनौं। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न सकेका छैनौं। यी लगायत तमाम करप्सन एकदमै धेरै चाहिँ बढेको स्थिति छ। जनजीविका असाध्यै धेरै कष्टकर भएको स्थिति छ। त्यसैले पहिला नेपाली कांग्रेसले प्राथमिकतालाई सूत्रबद्ध गर्न जरुरी छ। हामीले कुरा उठान गर्ने ठाउँ कहाँ छ? संसदमा छ। संसदमा हामीले सरकारलाई सच्याउने मात्र हैन, सरकारलाई गाइड गर्ने गरी सरकारले यी विषयहरूलाई प्राथमिकतामा राख्नुपर्छ। सरकारले गरेका त्रुटि कमी कमजोरी औल्याउने त त्यो हाम्रो कर्तव्य नै हो। सँगसँगै सरकारले प्राथमिकता के कुरामा चाहिँ राख्न सक्नुपर्छ, के कुरालाई चाहिँ सरकारले अवलम्बन गर्न सक्नुपर्छ, सरकार कसरी जानुपर्छ भन्ने सन्दर्भमा पनि हामीले धेरै कुराहरू ल्याउन सक्छौं, गर्न सक्छौं। ठीक छ। अब यो प्रतिपक्षको कुर्सी चाहिँ यति अनआकर्षणको स्थिति थियो। अब आकर्षकको स्थान चाहिँ नेपाली कांग्रेसले बनाउन हामीले पनि आशा गर्न सक्छौं। अब हामी कार्यक्रमको अन्त्यमा छौं। हाम्रो एउटा सेसन छ सटिक प्रश्न र जवाफको सेसन। त्यसमा छोटो तरिकाले जवाफ दिनुहोला। अहिलेको अवस्थामा गठबन्धन टुट्नुको मूल कारण सत्ताको स्वार्थी भागभण्डा कि स्वाभाविक घटना मान्ने? अनि यो त स्वाभाविक हुँदै होइन, सत्ताको स्वार्थले गठबन्धन टुटेको। दोस्रो, अब कांग्रेस के गर्छ? सत्ताको अवसर खोज्ने कि प्रतिपक्षको सशक्त प्रतिपक्षको जिम्मेवारीमै रहन्छ? हैन, सशक्त प्रतिपक्षको भूमिका अदा गर्ने गरी अगाडि बढ्नुपर्छ। सत्ता आफै आइहाल्छ। अबको दिनमा नेकपा एमाले र माओवादी केन्द्रसँग मिलेर अघि बढ्ने सम्भावना छ कि छैन? यो वर्तमान अवस्थाले त्यो बनायो कि बनाएन? मतलब नेपाली यो त अहिले त अब एकल बहुमतको सरकार नभएको स्थितिमा अथवा बनाउन नसक्ने अवस्थामा जोसँग पनि मिल्ने अवस्था हुन सक्छ हैन। मैले त्यो एकदम छैन भनेर मैले भन्दिनँ, तर अहिले तत्काल कसैसँग मिल्ने सत्तामा जाने कुरा गर्नु चाहिँ उपयुक्त हुँदैन। यो पुस्तान्तरणको बहस गर्ने उपयुक्त समय हो कि यो अवस्थाले बनाएको
कि अब पार्टीभित्रको आन्तरिक एकता? होइन, पुस्तान्तरणको कुरा गर्ने समय यो हो नै, होइन? आन्तरिक एकतालाई बलियो बनाउँदै यो कस्तो नि, यो चाहिँ प्रोसेसले निर्धारण गर्ने कुरा हो। अहिले अधिवेशन हुन्थ्यो भने हामीले यो कुरा उठाउँथ्यौँ, अस्ति संसदीय दलमा त्यो कुरा उठायौँ। अब अहिले चाहिँ आफ्ना विषयहरू पनि राख्ने, आन्तरिक बहसमा ल्याउने, तर पार्टीभित्र बृहत एकता कायम गरेर अगाडि जानका निम्ति सहयोगी बन्न जरुरी छ भन्ने मलाई लाग्छ। र अन्त्यमा नेपाली कङ्ग्रेसलाई अहिलेको आवश्यकता चाहिँ नीतिको महाधिवेशन छ कि विशेष महाधिवेशनको? अब यो अलि लामो हुन्छ। नीति महाधिवेशन भनेको चाहिँ त्यो नेतृत्वबाट नीति छुट्याउने हो। नेतृत्व लिने भनेको त नीति प्रस्तुत गरेर हो नि, नीति र नेतृत्व त छुट्टिँदैन। त्यसैले अब तर यो चाहिँ इन्फर्मल्ली गर्न सकिन्छ। यसले चाहिँ पुरै पार्टीको विधानले नीति महाधिवेशनलाई चिनेको छ भन्ने मलाई लाग्दैन, व्यवस्था गरेको छ भन्ने मलाई लाग्दैन। त्यसैले महाधिवेशनले व्यवस्था गरेका कतिपय चाहिँ प्रोसेसहरू छन्, जस्तै महासमितिको बैठक गर्न सकिन्छ, होइन? त्यसमा चाहिँ नेतृत्व परिवर्तन बाहेक अरू सबै कुराहरू निर्णय गर्न सकिन्छ। त्यसैले नेपाली कङ्ग्रेसका देशभरिका कार्यकर्ताको धारणा के छ भनेर बुझ्ने एउटा फोरम बनाउन खोजिएको हो भने नीति महाधिवेशन गरेर पनि केही फरक परेन। तर काङ्ग्रेसमा सुधारको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ, नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराको बहस गर्न खोजिएको हो भने महासमितिको बैठक बोलाउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद। आजको द डिबेटको समय यति नै। आज्ञा पाऊ। नमस्ते।